नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका थामा। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। वर्तमान सत्ता समीकरणमा कुनै समस्या नरहेको प्रधानमन्त्री दाहालको भनाई। आफ्नै सल्लाहमा माधव नेपाल बुढा निलकण्ठ गएको दावी। सरकारद्वारा यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू घर बाहिर लैजान निषेध। सन्दीप लामिछानेलाई भिसा दिन दिने वा नदिने अधिकार नितान्त दूतावास भएको सरकार भनाए। सर्लाहीका अधिकांश नदीहरूमा अवैध नदी दोहन जारी। सरकारवाला निकाय मौन। प्राकृतिक विपत्ति निम्तिने खतरा। इरान समर्थित विद्रोहीलाई त लगाउने मनमा अमेरिका र बेलायतको संयुक्त हवाई आक्रमण। आक्रमणमा परि 14 जनाको मृत्यु, 30 जना घाइते। र अमेरिका र वेस्ट इन्डिजमा शनिबारदेखि आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता सुरु हुँदै नेपालले नेदरल्यान्डसँग जुन 4 अमेरिकामा खेल्दै। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सत्ता समीकरणमा कुनै समस्या नरहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकमा आफ्ना सदस्यहरू सांसदहरूले राखेको जिज्ञासाको जवाफमा दाहालले सरकार सहज ढंगले अघि बढ़िरहेको भन्दै वर्तमान सत्ता समीकरणमा कुनै समस्या नरहेको बताउनु भएको हो। उहाँले सत्ता समीकरणमा सल्लाह भएर नै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बुढा निलकण्ठ गएको भन्दै यसलाई स्वाभाविक रूपमा लिन आग्रह गर्नुभएको माओवादी प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले जनतामा उत्साह जगाउने गरी बजेट आएको उल्लेख गर्दै सदनमा बजेटको छलफलमा सक्रिय रूपमा सहभागिता जनाउन निर्देशन दिनुभएको पाण्डेले बताउनुभयो। यो बजेटका बारे आफ्नो प्रतिक्रियाका साथ आफूलाई लागेका सुझावहरू प्रस्तुत गर्नुभयो। माननीय अर्थमन्त्रीले यो बजेटको मूल ओरिएन्टेसन के हो, के थियो र अहिलेसम्म हामी कसरी अगाडि बढिरहेछौँ भन्ने कुरा राख्नुभयो। माननीय अर्थमन्त्रीज्यूले यो बजेट अहिले प्रस्तुत गर्ने नै कसरी हो, अब यो ठुलो चाहिँ अन्यलताका बिच विषयवस्तु आइरहेको थियो र सामान्य प्रधानमन्त्रीज्यूले जुन मेहनत गर्नुभयो राष्ट्रिय सहमतिको लागि र बजेट सहमतिका साथ प्रस्तुत गर्ने कुरा आयो र माननीय अर्थमन्त्रीज्यूले जसरी एक टङ्कारले दृढताका साथ यो बजेटको सबै विषयवस्तुहरूको बारेमा विषयवस्तु राख्नुभयो अथवा बजेट वक्तव्य पढ्नुभयो। बैठकमा 12 जना सांसदहरूले बजेटका विषयमा धारणा राखेको र अर्थमन्त्री वर्षमान पुनले बजेटका मूलभूत पक्षमा जानकारी गराएको प्रमुख सचेतक पाण्डेले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीति गर्नेहरूले जनताको चाहनालाई केन्द्रबिन्दुमा राख्नुपर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले राजनीति सहज ढंगले अगाडि बढ्नका लागि जिम्मेवारीमा बसेकाहरू राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनु भएको हो। राज्यका स्रोत साधनहरू जनताको हितमा सोच विचार गरेर परिचालन गर्नुपर्ने उहाँको भनाइ छ। अहिलेको राजनीति भ्रष्टाचारले बिग्रिएको र त्यसको असर समाज का साथै समग्र देशमा परेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले अहिलेको बजेटमा कृषिका योजनाहरू धेरै राम्रो गरी आएको बताउनुभयो। कतिखेर चिप्लाउनुहुन्छ त्यही न्युज बनाउन खोजेको कसलाई हिर्काउनुहुन्छ त्यसैलाई न्युज बनाउने भनेर आउनु भएको छ। म त बुझ्दछु नि सबै कुरा, तर चिप्रो चिप्लिनेवाला छैन। तर कुरा के हो भने सङ्केत म बताउँछु। सङ्केत के बताउँछु भने हामी नेपालको राजनीति सहज ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा छ र राजनीति सहज रूपमा अगाडि बढ्नका लागि त्यो राजनीतिक यात्राका जुन
महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरू छन्। उहाँले राष्ट्रिय राजनीतिलाई सहज रूपमा अघि बढाउन ध्यान पुर्याउँदै संवेदनशील हुनुपर्ने बताउनुभयो। सरकारले कानून बमोजिम इजाजत प्राप्त गरेका तर यात्रा अनुमति नगरेका हात हतियारहरू घर बाहिर लैजान निषेध गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले प्रचलित कानून बमोजिम इजाजत प्राप्त गरेका तर यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकको घर बाहिर लैजान नपाउने गरी निषेध गरिएको जानकारी दिनुभयो। यात्रा अनुमति प्राप्त गरेका हात हतियार समेत तोकिएको स्थानमा लैजान नपाउने गरी निषेध गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले बताउनु भएको छ। बैठकले नेपाल र चीन सरकार बीच हुने भूकम्पीय अनुसन्धान सम्बन्धी समझदारी पत्र स्वीकृत गर्दै उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न उद्योग मन्त्रालयलाई अख्तियारी दिने निर्णय गरेको छ भने विश्वविद्यालय अनुदान आयोगको सदस्य पदमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजंग बराललाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको जग्गा मध्ये ती पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन अनुसन्धान तथा छानबिन एवं अचल सम्पत्तिको खोज र अलग संकलन लगत संकलन गरी प्रतिवेदन पेश गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालका संयोजकत्वमा समिति गठन गर्ने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। केन्द्रको कार्यकारी निर्देशक पदमा कामकाज गर्न तोक्ने भन्ने निर्णय भएको छ गृह मन्त्रालयको प्रस्तावमा। पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिकाको भिसा प्रदान गर्नका लागि सरकारले पहल गरे पनि भिसा प्राप्त नभएको भन्दै भिसा दिन वा नदिने अधिकार नितान्त दूतावासको भएको बताउनुभयो। उहाँले अहिलेको मुलुकको आर्थिक अवस्थाका कारण बजेट मार्फत कर्मचारीको तलब वृद्धि गर्न नसकिएको स्पष्ट पार्नुभयो। यसमा नेपाल सरकारको पहल कदमीको कुरा आफ्नो ठाउँमा छँदैछ। अब यो भिसा किन दिएन के गरेन भनेर अब यहाँ हामीले उत्तर दिइराख्ने विषय हो भन्ने मलाई लाग्दैन। यो बजेट आयो, तलब वृद्धि भएन, यहाँले भन्नुभएको कुरा साँचो कुरा हो र अहिले देशको आर्थिक अवस्थाको जुन स्थिति छ त्यो स्थिति अनुसार तलब वृद्धि नभएको हो। हाम्रो सत्ता साझेदार दलको नेता माधव कुमार नेपालजी प्रतिपक्षी दलहरूको बैठकमा गएको भन्ने जे कुराहरू आयो। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत लिँदा आवश्यक भन्दा बढी मत आएकाले अहिले सरकारलाई अप्ठ्यारो पर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। विश्वभरि नै कम्युनिष्ट पार्टीहरू ओह्रालो लागेको अवस्थामा नेपालमा भने स्थापना भएको 70 वर्षको इतिहासमा कम्युनिष्ट पार्टीले ठूलो जनमत प्राप्त गर्न सफल भए तर सीमित व्यक्तिहरूको स्वार्थ र अहमले कम्युनिष्ट पार्टी सधैँ फुड्को मारमा पर्दै आएका छन्। सर्वहरा वर्गको प्रतिनिधित्व गर्न भनेका पार्टीहरू व्यक्तिगत स्वार्थ र अहमभन्दा माथि उठेर काम गर्न सके त्यसले जनता देश र विश्व कम्युनिस्ट आन्दोलनलाई ठूलो फाइदा पुर्याउने थियो तर सधैँ सत्ताका लागि मात्रै राजनीति गर्दा कम्युनिस्ट पार्टीप्रतिको जनमोह घट्दै गएको छ। अमृत ठकालको रिपोर्ट। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वामपन्थी एकताको पहल बारम्बार गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस वैकल्पिक समीकरण निर्माण गर्न खोजेपछि नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झरनाथ खनालले समेत प्रधानमन्त्री दाहाललाई वाम शक्तिहरूलाई एकीकरण गर्नतर्फ लाग्न आग्रह गरेका छन्। दक्षिणपन्थी शक्तिले वाम शक्तिलाई विभाजित गर्न खोजेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल र एकीकृत समाजवादीका सम्मानित नेता झरनाथ खनालले वाम शक्तिहरूको एकतालाई मजबुत गर्नुपर्ने विषयमा औपचारिक छलफल सुरु गरेका छन्। सबै समाजवादी विचार बोक्ने दलहरूलाई एकै ठाउँमा केन्द्रीकृत गर्ने उद्देश्यले गत असारमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टीलाई समेटेर समाजवादी मोर्चा बनेको थियो। पछिल्लो समय उक्त मोर्चामा एमालेलाई समेत सहभागी हुन प्रधानमन्त्री दाहालले आग्रह गरेका थिए तर प्रधानमन्त्री दाहाल आफैले सरकार जोगाउन जसपा नेपाल विभाजन गरेको अभिव्यक्ति दिएपछि उक्त मोर्चाको औचित्य समाप्त भएको निष्कर्ष जसपा नेपालले निकालेको छ। यद्यपि जसपा नेपाल यो मोर्चामा सामेल नभए पनि उक्त दलबाट विभाजन भएर गठन भएको जसपा समाजवादी मोर्चामा सामेल हुने प्रधानमन्त्रीको विश्वास छ। विक्रमसम्म 2015 सालको पहिलो निर्वाचनमा कुल मतको 7.2% मत प्राप्त गर्दै 4 सिट जितेका वामपन्थी शक्तिहरू 2034 सालको निर्वाचनसम्म
आइपुग्दा झन्डै दुई त्यही हाराहारी सरकारको नेतृत्व गर्न सफल भए तर जोगाउन भनी सकेनन्। पार्टी एकीकरण गरेको तीन वर्षमै विभाजित हुँदा 2079 सालको निर्वाचनमा वाम शक्तिको मत घटेर 48% पुगेको छ। स्थानीय र प्रदेशसभामा पनि कम्युनिस्टहरूको मत घट्दै गएको छ। तर नेतृत्व कसले लिने तथा वामपन्थी एकता भएपछि यसको श्रेय कसले लिने भन्नेमा कुरा नमिल्दा अहिले चलेको वामपन्थी एकताको बहसले पनि सार्थकता पाउने देखिएको छैन। निर्वाचनमा भाग लिएका बाहेक पनि थुप्रै कम्युनिस्ट पार्टीहरू अझै पनि सडक सङ्घर्षमा छन्। विश्वभरि नै कम्युनिस्ट पार्टीहरू ओडारो लागेको अवस्थामा नेपालमा भने स्थापना भएको 70 वर्षको इतिहासमा कम्युनिस्ट पार्टीले ठूलो जनमत प्राप्त गर्न सफल भए तर सीमित व्यक्तिको स्वार्थ र अहमले गर्दा कम्युनिस्ट पार्टी सधैँ फुटमा परिरहेका छन्। सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने भनेका पार्टीहरू व्यक्तिगत स्वार्थ र अहमभन्दा माथि उठेर काम गर्न सके त्यसले जनता देश र विश्व कम्युनिस्ट आन्दोलनलाई ठूलो फाइदा पुर्याउने थियो। संसदको ठुलो दल भए पनि अहिले कङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ। त्यसो त 79 निर्वाचनबाट पहिलो दल बनेको कङ्ग्रेसले पटक पटक समीकरण परिवर्तन हुँदा समेत सरकारको नेतृत्वको अवसर पाएको छैन। सत्तामा रहँदा गुट उपगुटको प्रभावले समेत कमजोर देखिएको कङ्ग्रेस अहिले प्रतिपक्षमा पुग्दा एकजुट देखिन्छ। यही मौकामा कङ्ग्रेस सभापति शेरबहादुर देउवा सत्ता समीकरण परिवर्तनको खेलमा देखिन्छन्। त्यसो त प्रमुख प्रतिपक्षी दल सत्ता उन्मुख हुने मान्यता नै छ। त्यसमाथि सत्ता समीकरणभित्रै रहेका दलहरूको समीकरणमा असन्तुष्टि मात्र बढेको छैन, प्रतिपक्षको शरणमा कतिपय दल र नेताहरू देखिँदा कङ्ग्रेसलाई समीकरण परिवर्तनका लागि मौका मिलेको छ। एक रिपोर्ट। नेपाली राजनीतिमा राजनीतिक शास्त्रको सिद्धान्तले काम गर्दो हो त संसदको पहिलो दल सरकारमा हुन्थ्यो होला, तर एउटै दलको बहुमत नपुग्ने तथा राजनीतिको सिद्धान्त भन्दा सत्ता र शक्तिको अङ्कगणितीय खेलले काम गर्ने नेपाली राजनीतिमा काङ्ग्रेस अहिले प्रतिपक्षको बेन्चमा पुगेको छ। सत्तामा रहँदा समेत तेस्रो दल माओवादी केन्द्रले काङ्ग्रेसलाई गिज्याउँदै सरकारको नेतृत्व गरिरहेको थियो। तेस्रो दलका अध्यक्ष पुष्पकमल दाहालले देखाउने एमाले कार्डको डरले समीकरणमा प्रधानमन्त्रीका रूपमा उनै दाहाललाई बोक्न बाध्य भए पनि समीकरण लामो समय टिकेन। अहिले त झन् परिस्थिति फेरिएको छ। उनै दाहाल संसदको दोस्रो ठूलो दल एमालेको काठको बर्थेगमा पुगेपछि काङ्ग्रेस प्रतिपक्षको कित्तामा मात्र छैन, सत्ता पक्षले विभिन्न विषयमा प्रतिपक्षलाई पेलेरै लैजाँदा समेत निरीह जस्तै देखिएको छ। तर राजनीति सधैँ एकैनासले अघि बढ्दैन। अहिले सत्ता समीकरणमा रहेका दलहरूभित्र देखिएको खिचातानी मात्र होइन, प्रतिपक्षकै शरणमा कतिपय दल र नेताहरू पुग्दा देवाको हातमा बल थपिएको छ। वैकल्पिक सत्ता समीकरणको प्रयास जसपाको विभाजनले केही कमजोर भएको भए पनि सकिएको भने छैन। जसपाको विभाजनपछि उपेन्द्र यादव रक्षात्मक अवस्थामा पुग्दा सत्ता समीकरणको सङ्कट तत्कालका लागि पर सरेको छ। यद्यपि सत्ता सङ्कट केही पर सरेको भए पनि टरिसकेको छैन। सत्ता साझेदारले नै आफ्नो दल फुटाएको उपेन्द्रको बुझाइ तथा कमजोर हुँदा केही मत्थर देखिएका माधव नेपाल समीकरणमा सन्तुष्ट भने छैनन्। त्यसमाथि जसपाबाट फुटेर बनेको नयाँ दललाई समेत सरकारमा सामेल गर्दा त्यसले उपेन्द्रको असन्तुष्टि थप बढाएको छ। जसपाको विभाजनले काङ्ग्रेस सभापति देउवाको वैकल्पिक समीकरण बनाउने रणनीति विफल पारेको भए पनि समीकरणभित्रै असन्तुष्टि चुलिँदा त्यसले ठूलो दलको रूपमा देउवाको प्रधानमन्त्री हुने रणनीति भने सफल हुन सक्ने विश्लेषण सुरु भएको छ। नाटकीय ढङ्गले परिवर्तन भएर बनेको अहिलेको समीकरणमा सङ्कटको बादल मडारिसकेको छ। छोटो समयमा नै सङ्कटमा देखिएका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको विकल्पको खोजी समेत जारी छ। यद्यपि केही राजनीतिक घटनाक्रमले यसमा केही सुस्थता आएको मात्र भएको राजनीतिक वृत्तमा चर्चा छ। जसपाको विभाजनले नेकपा एकीकृत समाजवादीलाई पनि सजग गराएको अवस्थामा अहिले सरसर्ती हेर्दा सङ्कट टरेको जस्तो देखिए पनि त्यसो नभएको राजनीतिका जानकारहरूको तर्क छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हिमसिम अहिले प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवासँग बढ्न थालेपछि सत्तारूढ दलमा तरङ्ग पैदा भएको छ। अध्यक्ष नेपाल बुधबार बेलुका देउवा निवास बुढानील कण्ठ पुगेर विपक्षी दलका नेता देउवा सहित उपेन्द्र यादव महन्त ठाकुर लगायतसँग छलफल गरेका थिए। उक्त छलफलमा सुदूरपश्चिममा काङ्ग्रेसलाई सरकारमा सहभागी गराउने र मधेसमा जसपा नेपाल नेतृत्वको सरकारलाई जोगाउने बारे छलफल भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीले नेतृत्व गरेको सुदूरपश्चिम सरकारलाई पूर्णता दिन सत्ता समीकरणले नसघाएको, कर्णाली र कोशीमा एमालेको नेतृत्वमा आफ्नो दललाई सहभागी नगराएको, राजनीतिक नियुक्तिमा व्यवस्था गरेको,
सरकारका महत्त्वपूर्ण निर्णय लिँदा आफूसँग परामर्श नगरेको लगायतका गुनासा माधव नेपालका रहेका छन्। मधेस सरकारबाट एमाले र माओवादी बाहिरिए पनि एकीकृत समाजवादी भने सरकारमै छ। एकीकृत समाजवादी प्राविधिक रूपमा मात्र सरकारमा रहेको देखिन्छ। यावत तथ्यले अहिलेको समीकरणमा सङ्कटको बादल राम्रैसँग मडारिएको देखिन्छ। यस्तो अवस्थामा वैकल्पिक समीकरण बन्ने अवस्था आए सारा दलहरू जतासत्ता उतै लाग्ने नै छन्। विगतले यस्तो कुरा पुष्टि गरिसकेको छ। नेपाली राजनीतिमा देखिएका यी सबै घटनाक्रमले पुनः समीकरण नाटकीय ढङ्गले परिवर्तन नहोला भने भन्न सक्ने अवस्था छैन। नेपाली कङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण पन्तले आगामी वर्षको बजेटले वित्तीय अनुशासन कायम गर्न नसक्ने बताउनु भएको छ। पन्तले बजेटले सरकारको प्राथमिकता निर्धारण गर्न नसकेको र आवश्यकतालाई पहिचान गर्न नसकेकाले वित्तीय अनुशासन कायम गर्न नसक्ने बताउनु भएको हो। बजेटले पर्यटन, स्वास्थ्य लगायतका महत्त्वपूर्ण क्षेत्रमा लगानी गर्ने बाटो नखुलेको र सुधारका गुन्जास पनि नदेखिएको उहाँले बताउनुभयो। यो जनताको बाट प्राप्त कर हो, ऋण प्राप्त गरे पनि फेरि त्यो करबाटै हामीले फेरि रिटर्न गर्नुपर्छ। त्यसो हुनाले हाम्रो प्राथमिकता पार्टी होइन, म होइन, व्यक्ति होइन, देश र जनता केन्द्रबिन्दुमा हुनुपर्छ। त्यो भनिसकेपछि थोरै साधन स्रोत छ, हाम्रो आवश्यकता त अनन्त छ, सम्पूर्ण हाम्रो आवश्यकताहरू पूर्ति हुँदैन, हुन सक्दैन। इभन विकसित देशहरूमा पनि विकसित देशहरूको आवश्यकता पनि मान्छेको मानसिकता पनि त्यही अनुसार ज्यादा आवश्यकताहरू उनीहरूले चाहिँ महसुस गरिरहेका हुन्छ। त्यहाँ पनि बजेट र आवश्यकताको बिचमा ग्याप छ। महतले सीमित स्रोत साधनका बीच आवश्यकतालाई प्राथमिकतामा राखेर बजेट ल्याउने सिद्धान्तलाई वर्तमान सरकारले व्यवस्था गरेको धारणा राख्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस मधेस प्रदेशबाट वैकल्पिक गठबन्धन बनाउने खेलमा लागेको छ। केन्द्रको समीकरणमा विपक्षी खित्तामा रहेका जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी र सत्तामै रहेको नेकपा केकरी समाजवादीलाई साथमा लिएर मधेसमा नयाँ सरकार निर्माणको प्रयास कङ्ग्रेसले थालेको छ। सत्ता समीकरणभित्र असन्तुष्टि रहेको एकीकृत समाजवादी पनि सत्ता सहायता दलहरूसँग भन्दा कङ्ग्रेससँग निकटता बढाउँदै गएको छ। माधव नेपालको दोधारे रणनीति देखेर प्रधानमन्त्री पुष्पकमल दाहाल समेत गठबन्धन भत्किन सक्ने डरमा देखिएका छन्। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारको आयु लामो नरहेको प्रतिपक्षी दलहरूको भनाइ छ। मधेस प्रदेशमा सत्ता समीकरणमा सहभागी रहेको जनमत पार्टीको नेतृत्वमा सरकार विस्तार गर्ने समीकरणभित्र छलफल भए पनि नेकपा एकीकृत समाजवादीको टुङ्गो नलाग्दा मधेस प्रदेश सरकार अलमलमा परेको छ। केन्द्रमा बनेको सत्ता समीकरणभित्र असन्तुष्ट रहेको नेकपा एकीकृत समाजवादीलाई साथमा लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस मधेस प्रदेशबाट वैकल्पिक गठबन्धन बनाउने खेलमा लागेको छ। केन्द्रको प्रतिपक्षी बेन्चमा रहेका उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसप र सत्तामा सहभागी भएर पनि असन्तुष्ट रहेको नेकपा एकीकृत समाजवादीलाई पनि साथमा लिएर मधेसमा नयाँ सरकार निर्माणको प्रयास काङ्ग्रेसले थालेको छ। त्यसो त समीकरणमा सहभागी भएर पनि माधव नेपालको निकटता समीकरणमा सहभागी दलहरूसँग भन्दा पनि विपक्षी दल काङ्ग्रेससँग छ। माधव नेपालको ग्रिन सिग्नल पाएको काङ्ग्रेस माधवलाई साथमा लिएर मधेसमा सरकार विस्तार गर्ने र केन्द्रमा समेत माधव नेपाल अस्त्र प्रयोग गरेर सरकारमा जाने खेलमा छ। यता एकीकृत समाजवादीका नेताहरू पनि अहिलेको सरकार आफू हेपिएर नबस्ने बताउँदै आएका छन्। उहाँ तराईबाट रोतरबाट जितेर आएकोमा, चुनाव जितेर आएको मान्छेमा मधेस प्रदेशको सरकार बन्ने र गिर्ने कुरामा उहाँको चासो हुन्छ। त्यसपछि चाहिँ नि आफूलाई अघि भनिहाल्नु, न 90 सिटवाला दादा हुन् न 80वाला दादा हुन्, तैपनि आफूलाई दादा सम्झेर आफू आफू छलफल गर्ने, हामीसँग कुनै छलफल नगर्ने, आफू आफू छलफल गर्ने अनि उनीहरूले छलफल गरेर निर्णयमा हामीले ल्याप्चे लगाइदिनु पर्ने। तिमीहरूले गरेका निर्णयको निर्णय मैले ल्याप्चे लाउने, सदर गर्ने, सिग्नेचर गर्नको लागि म यो गठबन्धन भन्ने होइन भनेपछि होइन, तपाईँको सहभागिता सहित राष्ट्रका प्रमुख निर्णयहरू चाहिँ हामी गठबन्धन बसेर, पाँच दलको गठबन्धन बसेर निर्णय गर्छौँ भन्ने शर्त सहित हामीले प्रवेश गरेका हो।
आशंका छ। तर जसपा फुटेसँगै अब एकीकृत समाजवादी फुटको संहारमा रहेको अधिकांशको भनाइ छ। काङ्ग्रेसको माधवलाई फकाएर अहिलेको गठबन्धन ढाल्ने चाल अपरिपक्व र अराजनैतिक भएको माओवादी नेताहरूको भनाइ छ। काङ्ग्रेस एकछिन पनि सत्ता बाहिर बस्न नसक्ने हुँदा सरकार ढाल्ने गतिविधिमा लागेको तर एकीकृत समाजवादीको साथ यही गठबन्धनलाई रहेकोमा आशावादी रहेको नेताहरूको भनाइ छ। सरकारमा जान र सरकारबाट ढाल्नका निम्ति एकछिन पनि सरकार बाहिर बस्न नसक्ने प्रवृत्तिले गर्दाखेरि त्यो खालको अपरिपक्व अनकल्चर्ड अराजनीतिक प्रकृतिका घटनाहरू हुने गर्दछन् होइन। त्यस अवस्थामा अहिले नेपाली काङ्ग्रेसले योभन्दा अगाडि पनि प्रधानमन्त्री बनिसके पछाडि अहिलेको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बनिसकेपछि पहिलो कुरो त प्रधानमन्त्री बन्नमा नै नदिने प्रयत्न थियो। समाजवादीको एकीकृत समाजवादीको औपचारिक धारणा वर्तमान सरकारलाई नै समर्थन निरन्तर दिने र त्यसैमा नै आफू पनि सहभागी हुने भन्ने भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको बुढानीला कण्ठतिरको उठबसले प्रधानमन्त्री दाहालको मनमा चिसो पक्कै पसेको छ। त्यसैले समीकरण जोगाउन भर्थे कोसिस गरिरहेका छन्। तर देउबाको राजनैतिक षड्यन्त्रका अगाडि प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारको आयु लामो नरहेको अधिकांश नेताहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सर्लाहीका अधिकांश नदीहरूमा अवैध नदी दोहर जारी। सरकारवाला निकाय मौन, प्राकृतिक विपत्ति निम्तन खतरा। इरान समर्थित विद्रोहीलाई तह लगाउने यमनमा अमेरिका र बेलायतको संयुक्त हवाई आक्रमण। आक्रमणमा परि 14 जनाको मृत्यु, 30 जना घाइते। र अमेरिका र वेस्ट इन्डिजमा शनिबारदेखि आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता सुरु हुँदै नेपालले नेदरल्यान्डसँग जुन 4 अमेरिकामा खेल्दै। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारीको रकम अपचलनको विषयमा अनुसन्धान गर्न गठित संसदीय छानबिन समितिले केही दिनपछि काम सुरु गर्ने तयारी गरेको छ। 20 सहकारीका साथै 7 गृहमन्त्री रवि लामिछाने जोडिएका सहकारीको सम्बन्धमा 3 छानबिन सकेर सरकारलाई प्रतिवेदन बुझाउने गरी समितिका सदस्यहरूले अनुसन्धानको तयारी अघि बढाएका छन्। संसदीय अङ्कगणितका आधारमा बनेको छानबिन समितिले सरकार जोगाउने गरी छानबिन गर्ने कैयौंको आशंका छ। तर छानबिन समितिका सदस्यका साथै प्रमुख प्रतिपक्षी दलका नेताहरूले भने अहिले बनेको समितिले निष्पक्ष छानबिन गर्ने विश्वास व्यक्त गरेका छन्। सहकारीको रकम हिनामिना भएको विषयमा छानबिन गर्न नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन समितिमा एमालेकी सरिता भूषाल, काङ्ग्रेसका बद्री पाण्डे र ईश्वरी न्यौपाने, माओवादीका लेखनाथ दाहाल, स्वतन्त्र पार्टीका शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुव बहादुर प्रधानले केही दिनपछि काम गर्ने तयारी गरेका छन्। समितिका सभापति सूर्य थापाका अनुसार अहिले उनीहरूले आन्तरिक काम गरिरहेका छन्। 20 समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारीका साथै 9 गृहमन्त्री रवि लामिछानेले रकम अपचलन गरेको भनिएका सहकारीको 3 अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउने गरी तयारी गरिएको छ। समितिका सदस्यहरूले सभामुख देवराज घिमिरेसँग भेटवार्ता गरी छानबिनका लागि कार्यालय, कर्मचारी लगायत आन्तरिक तयारीको लागि आवश्यक पर्ने कुराको माग गरिसकेका छन्। 2050 यता 14 संसदीय छानबिन समितिभन्दा अधिकांश छानबिन समितिबाट दोषी भनिएकाहरूले उन्मुक्ति पाएका छन्। अहिले बनेको 7 छानबिन समितिमा पनि 4 सत्तापक्ष र 3 प्रतिपक्षका सांसद छन्, जसमा संसदीय अङ्कगणितलाई मध्यनजर गर्दै रवि लामिछाने उप छानबिन नहुने कैयौँको आशंका छ। अहिले बनेको छानबिन समितिमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले माग गरे जस्तो रवि लामिछानेको नाम किटान गरेर समिति बनेको छैन। त्यसैले यसअघि बन्ने गरेका छानबिन समिति र उनीहरूले अनुसन्धानलाई कमजोर पार्ने गरी बनाइने प्रतिवेदनको झलक यसपालि पनि देखिन सक्ने आशंका बढेको हो। तर गोर्खा मिडिया नेटवर्क प्रणालीका साथै रवि लामिछानेले रकम हिनामिना गरेको भनिएका चितवनको सहारा बचत तथा ऋण सहकारी, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी र पोखराको सूर्यदर्शन बचत तथा सहकारीको नाम समावेश गरिएकाले उनीमाथि छानबिन हुने विश्वास नेपाली काङ्ग्रेसको छ। रकम गइसकेपछि रकम लिने कुरा यो गैर कानुनी छ कि छैन भनेर हेर्छ। सहकारीबाट 1 पनि लानु पाइँदैन, रकम गएको छ भने गैर कानुनी भइहाल्यो। त्यो गैर कानुनी भएको छ भने आफै उडेर गएको त होइन,
त्यो गैर कानुनी काममा त कोही न कोही व्यक्तिले गरेको छ, त्यो गैर कानुनी काम जो व्यक्तिले गरेको छ त्यो व्यक्तिको अध्ययन गर्ने, अनुसन्धान गर्ने, यसको ठ्याक्कै तोकिएको विषय हो। र त्यो गैर कानुनी काम गर्ने व्यक्तिको त्यसको नाम किटान गर्ने र उसलाई कारवाहीको लागि सिफारिस गर्ने। गोर्खा मिडिया कसको? जीवी राई र मान्य रवि लामिछानेको। अब गोर्खा मिडियाको छानबिन गर्ने भनेपछि को को कसलाई कसलाई बोलाएर छानबिन गर्नु पऱ्यो? जीवी राईलाई बोलाएर छानबिन गर्नु पऱ्यो, मान्य रवि लामिछानेलाई बोलाएर छानबिन गर्नु पऱ्यो, उहाँहरूलाई बोलाउनु पऱ्यो, सोध्नु पऱ्यो, खाता पल्टाउनु पऱ्यो, सहकारीको पल्टाउनु पऱ्यो, कम्पनीको पल्टाउनु पऱ्यो। छानबिन समितिका सदस्यहरूले समस्यामा परेका सहकारी संस्थाको बचतकर्ताको बचत रकमको सुरक्षा गर्ने, जोखिममा रहेका तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने बताएका छन्। प्रमुख राजनीतिक दलहरू बीच भएको चार बुधे सहमतिका आधारमा छानबिन गर्ने बताएका सदस्यहरूले गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीबाट गैर कानुनी रूपमा भित्रिएको रकमको बारेमा सोधपुछ गर्ने क्रममा बयानका लागि गृहमन्त्री रवि लामिछानेलाई बोलाउनेसम्मको तयारी गरेका छन्। केन्द्रमा एमालेको एकलौटी जस्तै भए पनि स्थानीय तथा क्षेत्रीय रूपमा एमालेमा गुटेगुट देखिएको छ। केन्द्रमा केपी ओलीको हाली मुहाली चलिरहँदा स्थानीय तथा क्षेत्रीय रूपमा पनि पार्टी पंक्ति छिन्न भिन्न भएको छ, जसले गर्दा क्षेत्रीय तहमा हुने महाधिवेशनमा एमालेको आफ्ना गुटगत भेला हुनेदेखि आफ्ना उम्मेद्वारलाई जिताउने लबिङसम्म हुने गरेको छ। केन्द्रमा केपी ओलीका नतमस्त बनेका नेताहरू तल्लो तहको गुटगट अवस्थालाई भने समाधान गर्न सकेका छैनन्। एक रिपोर्ट। केन्द्रमा नेकपा एमालेमा जहानीय शासन चलिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश शैलीको शासन चलेको धेरै भएको छ। एमाले महाधिवेशनदेखि ओलीले पार्टीलाई आफ्नै शैली र हैकमले चलाउँदै आएका छन्। उनको विरोध गर्ने माधव कुमार नेपाल, भीम रावल, वामदेव गौतम, ढुङ्गा वारी छोडी पारी पुगिसकेका छन्। अब न त उनीहरू पौडेर वारी आउन सक्छन्, न त पारी नै जान सक्छन्। केन्द्रमा यो हविगत भइरहँदा स्थानीय तथा क्षेत्रीय संगठनहरूमा पनि गुटै गुटको शिकार भएको छ। यसै गरी नेकपा एमालेको पोखरा महानगर अधिवेशनले यति बेला पोखरामा राजनैतिक सरगम बढेको छ। आगामी 19 र 20 जेठमा हुने दोस्रो महानगर अधिवेशन मार्फत नेतृत्वमा को आउँछ भन्ने विषय एमालेको तल्लो तहसम्म बहसमा छ। को आउँछ भन्नुको अर्थ उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य खगराज अधिकारी मध्ये कसले समर्थन गर्ने उम्मेद्वारले जित्छ भन्ने मूल विषय हो। प्रदेशसभा लडेर कास्कीमै केन्द्रीय भए यता नेता अधिकारी पार्टीभित्रको राजनीतिमा केही बलियो साबित भएका छन्। गत चैतमा भएको कास्की अधिवेशनमा सदस्यसम्म क्लिन स्विप गर्नुले उनी आन्तरिक शक्तिमा कुन अवस्थामा पुगेका छन् भन्ने देखाउँछ। महानगर अधिवेशन पृथ्वी सुब्बा समूहले जितेको प्रदेश र अधिकारी समूहले जितेको कास्की जिल्ला अधिवेशन जस्तो छैन। यो निर्वाचनमा गुटको प्रतिस्पर्धा हुनु र 2084 सालको निर्वाचन अघिको अधिवेशन भएकाले यसले विशेष अर्थ राख्छ। पोखरा अधिवेशनबाटै पनि निर्वाचित भएर आफ्नो वर्षजो राख्दै आएका छन्। जिल्लामा यसअघिको गुट छिन्न भिन्न हुँदै एउटा गुटको नेतृत्व क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य समेत रहेका नेता एलपी शर्माले गरेका छन् भने अर्को गुटको नेतृत्व दीपक कार्कीले गर्दै पार्टी जिल्ला नेतृत्वका लागि रस्साकस्सी गरेका थिए। शर्माको समर्थन पाएका युवा नेता शिव ढुङ्गेल अन्तमा आएर अध्यक्षबाट ब्याक हुँदै उपाध्यक्ष बन्न राजी भए। यता कार्की सहितको पार्टी मूल नेतृत्वको समर्थन पाएका प्रेम गिरी जिल्ला अध्यक्ष बनेका थिए। यति बेला देवेन्द्र दाहाल राष्ट्रिय सभामा संसदीय दलको नेता बने उनको लाइन भने झापामा कमजोर जस्तै देखिन्छ। झापामा अर्को गुट चलाउने युवा नेता हुन् गोविन्द थापा। यसअघि पार्टीको नगर अधिवेशनमा पराजित भएका थापा केन्द्रमा रहेर ओलीको वरिपरि घुम्दै बसेका कारण केन्द्रीय सदस्य नै मनोनित भए। यसले उनलाई झापामा आफ्नो गुट चलाउन थोर बहुत बल पुग्यो। तर यसपटकको गाउँ नगर अधिवेशनमा थापा पक्षधर उम्मेद्वारहरू धमाधम कार्यकर्ता पंक्तिबाट अनुमोदित हुन नसकी पाखा लाग्दै गएको एमाले वृत्तमा चर्चा छ। यसैले पनि केन्द्रमा केपी ओलीले एकलौटी गरिरहँदा तल्लो तहमा भने उनले पार्टीलाई एक ढिक्कामा राख्न सकेका छैनन्। हिमाली माओवादी सहितको अहिलेको सत्ता समीकरण बन्न नदिन अन्तिम समयसम्म प्रयासरत रहेको नेपाली कंग्रेसको रणनीति विफल भएपछि कंग्रेस अहिले प्रमुख प्रतिपक्षको सीटमा बस्न बाध्य छ। प्रतिपक्षमा धकेलिए पनि कंग्रेसले सत्तामा पुग्ने राजनीतिक खेल खेल्न मने छाडेको छैन। अहिलेको समीकरण बन्न नदिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्रीको प्रस्ताव राखेको कंग्रेसले फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दललाई साथमा लिएर नयाँ सरकार बनाउने दावा छ। प्रधानमन्त्री पुष्पकमल दाहालका कारण प्रतिपक्षमा पुग्नु परेको प्रतिशोध साधिरहेको कंग्रेस अहिलेको सरकार ढलाउन अग्रसर देखिएको छ।
तीन महिना अघि एमाले माओवादी सहितको सत्ता गठबन्धन बन्न नदिन अन्तिम समयसम्म प्रयासरत रहेको नेपाली काङ्ग्रेसको योजना विफल भएसँगै काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षको सेटमा बस्न बाध्य भएको छ। प्रतिपक्षमा धकेलिए पनि काङ्ग्रेसले सत्तामा पुग्न राजनैतिक चालचाल नभने छोडेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालका कारण प्रतिपक्षमा पुग्नु परेको प्रतिशोध साँधिरहेको काङ्ग्रेस अहिलेको सरकार ढलाउने रणनीतिमा छ। त्यसो त काङ्ग्रेसले अहिलेको गठबन्धन गठन हुनै नदिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव अघि सारेको थियो। तर रासोपाले काङ्ग्रेसको अफर अस्वीकार गरेपछि काङ्ग्रेस रविकै बुई चढेर प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार ढलाउने खेलमा लाग्यो। गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदमा नाराबाजी गरेको काङ्ग्रेस रासोपालाई साथमा लिएर सरकारमा सहभागी नहोला भन्न नि सकिन्न, किनकि रासोपाका स्वर्णिम वाग्ले लगायतका नेताहरू काङ्ग्रेससँग सहकार्य गरेर अघि बढ्ने प्रस्ताव अघि सारिरहेका छन्। रासोपालाई यसअघि पहिला प्रधानमन्त्री पदको ललिपप देखाइसकेको काङ्ग्रेस सरकारमा सहभागी हुन रासोपासँग सहकार्य हुँदै हुन्न भन्न नसकिने काङ्ग्रेस नेताहरूको भनाइ छ। साथै वेटिङ गभर्मेन्टको रूपमा रहेको काङ्ग्रेस आफू अनुकूल भए सरकारमा सहभागी हुने काङ्ग्रेस नेताहरूको भनाइ छ। कति सरकारलाई टिम बनाउन सक्नुहुन्छ भन्नेमा निर्भर छ। हामी त प्रमुख प्रतिपक्ष हो, प्रमुख प्रतिपक्षले अनुकूलतामा एउटा वेटिङ गभर्मेन्टको रूपमा हामी यसै पनि रहन्छौँ। तर यसको अर्थ अहिले भर्खरै फेरबदल भइहाल्ने, उथलपुथल भइहाल्ने, त्यस्तो मलाई व्यक्तिगत रूपमा कुनै त्यस्तो आभास छैन। र नयाँ सरकार बनाउने खेलमा छ। यद्यपि सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका नेताहरू भने अहिलेको गठबन्धन आगामी 84 टिक्ने बताउँदै आएका छन्। यो समीकरण चाहिँ 84 जाने गरी नै बनाइएको समीकरण हो, होइन? राष्ट्र जनताको मुद्दालाई, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर रा, जनताको अपेक्षा राष्ट्रिय अवस्था प्रस्तुत गर्ने उद्देश्य बनाइएको समीकरण हो। कमल प्रचण्डले लिनुभएको सुशासन समुद्र सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने प्रतिबद्धतासहित चाहिँ बनाइएको समीकरण हो। त्यस कारणले गर्दा निश्चित उद्देश्य निर्माण भएको जुन समीकरण छ, सहकार्य छ, यो सहकार्य चाहिँ फेरि 84 जाने विषयमा चाहिँ म त ढुक्क छु। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सरकारमा जान अनेकौँ जाल बुनिरहेको छ। सरकारले जसपा फुटाएपछि काङ्ग्रेस पनि नेकपा एकीकृत समाजवादी फुटाएर माधव नेपाललाई आफ्नो पक्षमा ल्याएर अहिलेको सरकार कमजोर बनाएर आफू सरकारमा जाने मनस्थिति बनाएको अधिकांशको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहलाई सडक विभागले कारवाही गर्ने चेतावनी दिएको छ। महानगरलाई पत्र लेख्दै विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँले फुटपाथ विस्तार भन्दै न्यू रोडमा बालिनले भत्काएको सडक दुई दिनभित्र पुनर्स्थापना नगरी कारवाही गर्ने चेतावनी दिएको हो, जसको समयसीमा शुक्रबार सकिएको छ। तर बालिनले कार्यालयको चेतावनीका बावजुद फुटपाथ विस्तारको काम रोकेका छैनन्, बरु उल्टै फेसबुकमा थप पोस्ट गर्दै कार्यालयलाई छिटाइरहेका छन्। यस्तोमा यो विवादले अब कस्तो रूप लेला भन्ने कौतूहलताको विषय बनेको छ। पुष्कर खतेउडाको रिपोर्ट। अहिले कुनै युवालाई तपाईँलाई नेपालका को नेता मनपर्छ भनेर सोध्यो भने धेरैले दिने जवाब हुन्छ काठमाडौँका मेयर बालेन शाह। युवा मात्र होइन, बालेनलाई देश विदेशका सबै पुस्ताका नेपालीले नेता होस् त बालेन जस्तो भन्दै उनको कामको तारिफ गर्छन्। सामाजिक सञ्जालमा पनि उनको क्रेज धेरै देखिन्छ। तर बालेन जब कुनै कुरामा असन्तुष्ट हुन्छन् वा उनका काम विरुद्ध कसैले विरोध गर्छन्, उनी त्यसलाई वार्ताबाट समाधान गर्ने भन्दा पनि चुनौती दिनेदेखि धम्की दिन पनि पछि पर्दैनन्। हालैमा बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका थिए। बालेनले पोस्टमा एउटा भिडियो पनि सार्वजनिक गरेका थिए, जसमा एउटा ट्रकमा धुलो पठाएर सडक डिभिजन काठमाडौँको गेटमा पोखेको देख्न सकिन्थ्यो। बालेनले पोस्टमा कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक बेहाल पारेको आरोपसहित काम अगाडि नबढाएसम्म हरेक दिन धुलो पठाउने धम्की दिएका थिए। बालेनको पोस्ट लगत्तै सरकारले यसको खण्डन गर्दै प्रतिकार गर्ने चेतावनी दियो। तर त्यसको भोलिपल्टै यातायात मन्त्री महासेठ र सडक डिभिजन कार्यालयले समेत नरम जवाब फर्कायो। तथापि बुधबार भनी सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँले न्यू रोडको सडक बालेनले भत्काएको भन्दै त्यसलाई दुई दिनभित्र पुनर्स्थापना गर्न अल्टिमेटम सहित कारवाही गर्ने चेतावनी दियो। बालेनले न्यू रोडको सडकमा फुटपाथ बढाउन काम थालेका छन्। त्यहाँ रहेका पार्किङ खाली गराएपछि सडक साँगुरो पार्ने र फुटपाथ फैलाउने बालेनको योजना छ। त्यसैले बालेनले न्यू रोडको सडक काटेका थिए, तर डिभिजन कार्यालयले आफ्नो क्षेत्राधिकार भएको भन्दै हस्तक्षेप गरेपछि अहिले बालेन र यातायात मन्त्री महासेठ बीचको टकराव चुलिएको छ।
कार्यालयले बुधबार पठाएको पत्रमा जेठ 12 गते बिना सहमति बालिनले न्युरोड स्थित जुद्धशालिक इन्द्रचोक सडक खण्ड खनेको र भत्काएको आरोप छ। उक्त कार्य कानून विपरीत रहेको भन्दै पुनर्स्थापना गर्न भन्दा समेत काम नभएको भन्दै तेस्रो पटक बुधबार दुई दिनभित्र पुनर्स्थापना नगरे कारवाही गर्ने कार्यालयले बालिनलाई चेतावनी दिएको हो, जसको म्याद समेत शुक्रबार सकिएको छ। तर बालिनले चेतावनीका बावजुद फुटपाथ विस्तारको काम रोकेका छैनन्। बरु चेतावनीको म्याद सकिने दिन शुक्रबार समेत बालिनले फेसबुकमा फेरि अर्को स्ट्याटस लेखेका छन्। एउटा रोचक कुरा पढ्नुहुन्छ, न्युरोडमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए तिनैले अहिले 3 फिट फुटपाथ बढाउँदा विरोध गरिरहेका छन्। सोच्नु त, सडकमा 3 फिट भन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्युरोडको सडकमा गाडी कुद्न साँगुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्ने साँगुरो हुने कसरी हुन्छ? त्यस्तै सडक विभागले बनाएको मापदण्ड अनुसार दैनिक 1 लाख र बजारको सिजनमा 5 लाख हिँड्ने सडकमा फुटपाथ कत्रो चाहिन्छ भन्ने मापदण्ड हेर्नुहोला। त्यो मापदण्ड पालना गर्नलाई बनाइएको हो कि होइन भन्ने सोध्नुहोला। प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिउँ, कागजमा वैज्ञानिक कुरा लेखेर व्यवहारमा कमिसन बढाउन खोज्नेहरूसँग लिउँ। फुटपाथ बढाउन रोकियो भने अहिले यो गइहाल्छ, पछि फेरि पार्किङबाट कमाउन पाइन्छ भन्ने सोचेर न्युरोडलाई लथालिङ्ग र अव्यवस्थित बनाउनेहरूसँग लिउँ। विकास गर्ने हो भने र बद्लिँदो समयमा न्युरोडलाई अझै व्यावसायिक सुन्दर बनाउन एकजुट बनौँ। यो पोस्टले बालेन कार्यालयको चेतावनीले नडराएको र आफ्नो कामबाट टसपस नहुने प्रश्न हुन्छ। न्युरोड क्षेत्रमा अहिले 11 मिटर लम्बाइको कालोपत्रे तथा दुवैतर्फ करिब 2.5 मिटरको फुटपाथ छ। यही फुटपाथलाई थप 1.5 मिटर बढाएर स्तर उन्नति गर्ने बालेनको चाहना छ। तर बालेनको यो योजनामा यातायात मन्त्रालयले विमति जनाउँदा बालेन र महासेठको जुङ्गाको लडाईँ बाहिरिएको छ, जसले कारवाहीको चेतावनी दिने र कारवाहीबाट नडराउने बीच भिडन्तको सम्भावना देखिन्छ। यस्तोमा कोमाथि को जाइलाग्ला त्यो त समयक्रमले नै प्रश्न पार्ला। तर विगतदेखि नै केन्द्र सरकार होस् वा राजनीतिक दल जोसुकैको डटेर सामना गर्दै आएका बालेन पछि नहट्ने संकेत मिल्दा अब महासेठले यो विषयलाई कसरी मिलाउँछन् वा बालेन माथि नै जाइलाग्छन् त्यो चाहिँ हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। सर्लाहीका अधिकांश नदीहरूमा अवैध नदी दोहन भइरहेको छ। ढुङ्गा, गिटी, बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी जिल्लाका फुलचोर, कालिन्चोर र लखनदेही नदीका साथै बागमती नदीमा अवैध दोहन हुँदा सरकारवाला निकाय मौन देखिएका छन्। सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। कालिन्जोर, लखनदेही र बागमती नदीमा डुङ्गा, गिटी, बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी अवैध तरिकाले नदी दोहन हुँदा समेत सरकारवाला निकाय एकले अर्कालाई देखाउँदै पन्सिने गरेका छन्। डिभिजन वन कार्यालय लालबन्दी सर्लाहीले सरकारवाला निकायलाई जेठ 2 गते 1451 पत्र संख्याको बुधार्थ सहित पत्रचार गरेको भए पनि जिल्लाका अन्य सरकारवाला निकाय कमिसनको प्रलोभनमा मौन देखिएको पाइएको हो। नदी उत्खननको विषय त तपाईँको स्थानीय तहमा, स्थानीय सरकारमा गइसक्यो, होइन, जिल्ला समन्वय समितिको एउटा अनुगमन समितिको फेरि छ। जेठ मसानसम्म चाहिँ नियमअनुसार ठेका लागेको सङ्कलन गर्ने हो। जेठ पछि त उसलाई चाहिँ नगरपालिकाले जसलाई चाहिँ आदेश गरेका छ, कार्यदेश दिएको छ, त्यो जेठ मसान पछि त त्यो एक्टिभ नै हुँदैन। त्यसो हुँदाखेरि जङ्गलमा यदि कसरी निकालेको छ भने गैर कानुनी हो, त्यसलाई चाहिँ कानुनसम्मत चाहिँ कानुनको भागीदार हुन्छ। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा नदीजन्य पदार्थको ठेक्का लगाएको लालबन्दी नगरपालिकाले नदीजन्य पदार्थको ठेक्का पट्टाको परिणामको विवरण, ठेक्का सरकारकर्ताको विवरण, प्रयोग भएको मिसिनको विवरण र इजाजत, नदीजन्य पदार्थको ढुवानी गर्ने साधनको विवरणका साथै ठेक्का सम्झौता लगायतका कागजातहरू नपठाएको र ढुङ्गा, गिटी, बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 र प्रचलित ऐन तथा नियमको प्रक्रिया पूरा नगरी ठेक्का लगाइएको पाइएको हो। नदीजन्य पदार्थ भनेको पनि अर्को विकृति देखिएको क्षेत्र हो र त्यसमा खेती छ, सञ्चालनमा व्यतिथि छ, खेती चाहिँ नभएको होइन। नदीजन्य पदार्थहरूलाई पहिला चाहिँ स्थानीय सरकारले त्यो उसको आफ्नो सम्पत्ति पनि हो, त्यसैले उसलाई चाहिँ नि त्यसको आइए अथवा इआइए त्यो गर्नु पर्यो। नदीजन्य पदार्थको सङ्कलन, उत्खनन तथा बिक्री वितरण कार्यको ठेक्का व्यवस्था हुनु पूर्व नदीको वातावरणीय अवस्थाको प्राविधिक टोलीले स्थलगत निरीक्षण गरी तयार पारेको प्रतिवेदन अध्ययनपछि मात्र
ठेक्का सुधार गर्नुपर्ने, नदीजन्य पदार्थको उत्खनन र सङ्कलनको केन्द्र निर्धारण गरी सो अनुसारको सीमाङ्कन वा सङ्केत लगाई जिल्ला स्तरीय अनुगमन समितिबाट अनुगमन एवं निर्णय गराएपछि मात्रै नदीजन्य पदार्थ उत्खनन र सङ्कलनको कार्य गर्नुपर्ने, मेसिनको प्रयोग गर्नुपर्ने भएमा वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेख गरिएका शर्तहरू र सीमाभित्र रही नदीजन्य पदार्थको उत्खनन तथा सङ्कलन गर्नुपर्ने, विपदको जोखिम र संवेदनशील क्षेत्रमा मेसिनको प्रयोग गर्नुपर्ने भएमा जिल्ला विपद व्यवस्थापन समितिको अनुमति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। प्राप्तिको लागि नागरिक समाज, स्थानीय प्रशासन सबैको अनि सरकारद्वारा जनसमुदायहरू सबैको साथ सहयोग रह्यो भने मात्रै यसलाई चाहिँ अब सुशासनमय रूपमा चाहिँ सम्पादन गर्न सकिन्छ। ढुङ्गा गिटी बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 तथा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनमा भएको व्यवस्था तथा मापदण्ड पुरा नगरी वन क्षेत्रबाट नदीजन्य पदार्थको उत्खनन तथा ओसार पसारको काम गरिएको देखिएकाले ढुङ्गा गिटी बालुवा उत्खनन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 र प्रचलित ऐन नियमको प्रक्रिया पुरा नगरी नदीजन्य पदार्थको उत्खनन तथा ओसार पसार र सङ्कलन नगर्न डिभिजन वन कार्यालय लालबन्दी सर्लाहीले पत्रचार गरेको भए पनि नदीजन्य पदार्थको ठेक्का लगाउने तथा अनुगमन गर्ने पूर्ण अधिकार सम्बन्धित स्थानीय तहहरूलाई रहेको बताउँदै सरकारवालाहरू पन्छिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरूङद्वारा लिखित पुस्तक जनताको छोरोको अङ्ग्रेजी संस्करण सन अफ द पिपुल विमोचन भएको छ। नेपाली सेनाका पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरूङद्वारा लिखित आत्मकथा जनताको छोरोको अङ्ग्रेजी संस्करण सन अफ द पिपुलको शुक्रबार विमोचन गरिएको हो। काठमाडौँको बालुवाटार स्थित गुरूङको निजी निवासमा आयोजित विशेष समारोहमा पुस्तकका लेखक पूर्व प्रधान सेनापति गुरूङ, नेपाली सेनाका पूर्व उपरथी ओम बहादुर पुन र व्यवसायी तथा समाजसेवी मीन बहादुर गुरूङले संयुक्त रूपमा विमोचन गर्नुभएको हो। त्यस अवसरमा व्यवसायी तथा समाजसेवी मीन बहादुर गुरूङले पुस्तकले स्वदेशमै थुप्रै सम्भावनाहरू भएकाले यही केही गर्न सकिन्छ भन्ने सन्देश दिन सफल भएको बताउनुभयो। अङ्ग्रेजी संस्करणमा प्रकाशित भएपछि यसको दायरा झनै फराकिलो भएको उहाँले बताउनुभयो। त्यस क्रममा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरूङले मिहिनेत र इमान्दारीताका साथ कर्म गरी समुदाय र सिङ्गो मुलुकको नाम उच्च बनाउन सफल पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरूङलाई बधाई दिनुभएको छ। आत्मकथा जनताको छोरोको अङ्ग्रेजी संस्करण सन अफ द पिपुलको विमोचनका क्रममा पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरूङका ज्येष्ठ छोरा डाक्टर प्रतीकमान सिंह गुरूङले अङ्ग्रेजी संस्करणमा पुस्तक प्रकाशन गर्नुको औचित्य प्रस्ट्याउनु भयो। त्यस्तै कान्छा छोरा प्रबल मान गुरूङले पितासँगको रमाइला तथा अविस्मरणीय क्षणहरू सम्झदै भावी पुस्ताका लागि पुस्तक प्रेरक बन्ने विश्वास व्यक्त गर्नुभयो। पुस्तकको अङ्ग्रेजी अनुवाद चिरन जङ थापाले गर्नुभएको थियो भने पुस्तकको नेपाली संस्करण जनताको छोरोको विमोचन 2072 चैतमा भइसकेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि इरान समर्थित विद्रोहीलाई तह लगाउन यमनमा अमेरिका र बेलायतको संयुक्त हवाई आक्रमण, आक्रमणमा परि 14 जनाको मृत्यु, 30 जना घाइते। र अमेरिका र वेस्ट इन्डिजमा शनिबारदेखि आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता सुरु हुँदै नेपालले नेदरल्यान्डसँग जुन 4 अमेरिकामा खेल्दै। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको बीरगंज उद्योग वाणिज्य संघका सह सचिव अनुज रुङ्गटाले होटल व्यवसायमा आवश्यक जनशक्तिको अभावलाई कार्यक्रमले पूर्ति गर्ने विश्वास व्यक्त गर्नुभएको छ। होटल संघ नेपाल काठमाडौँ तथा होटल संघ नेपाल मध्य प्रदेशको संयुक्त रूपमा आयोजना गरेको हाउस किपिङ सम्बन्धी कार्यक्रममा बोल्दै रुटाङले
रुङटाले युवाहरूलाई सिप सिकाएर स्वदेशमै रोजगारी दिलाउनका लागि त्यस्ता कार्यक्रमको आयोजना गर्नु सराहनीय भएको बताउनु भएको हो। उहाँले भारतीय पर्यटकको आवागमनलाई सहज बनाउनु पर्ने कुरामा जोड दिँदै होटलमा कार्यरत कर्मचारीको व्यवहार र सेवामा पनि पर्यटकको आवागमन भर पर्ने बताउनुभयो। अमेरिका र वेस्ट इन्डिजमा आइतबारदेखि आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेट प्रतियोगिता सुरु हुँदैछ। विश्वकप शनिबारबाट सुरु हुने भए तापनि नेपालले मंगलबार नेदरल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। सो प्रतियोगितामा नेपाली टोलीले राम्रै प्रदर्शन गर्ने आशा गरिएको छ। यद्यपि अमेरिकी दूतावासले लिग स्पिनर सन्दीप लामिछानेलाई भिसा नदिएपछि लामिछानेको कमी टोलीमा खड्किने चिन्ता टोलीलाई छ। तर टोलीमा सन्दीपको कमी मेटाउने सोमपाल ललित सागर जस्ता बलरहरू पनि रहेकाले कमी केही हदसम्म मेटिने जानकारहरूको बुझाइ छ। यमुना सापकोटाको रिपोर्ट। अमेरिका र वेस्ट इन्डिजमा आइतबारदेखि आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेट प्रतियोगिता सुरु हुँदैछ। विश्वकप आइतबारबाट सुरु हुने भए पनि नेपालले मंगलबार नेदरल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। विश्वकपमा नेपाल समूह डीमा छ। उक्त समूहमा नेपाल सहित नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश छन्। आइसिसीको टी ट्वेन्टी वरियतामा दक्षिण अफ्रिका सातौँ, श्रीलङ्का आठौँ, बङ्गलादेश नौं, नेदरल्यान्ड्स पन्ध्रौँ र नेपाल सत्रौँ स्थानमा छ। पाँच टिममध्ये दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश टेस्ट मान्यता प्राप्त राष्ट्र हुन्। यता नेदरल्यान्ड्स भने एसोसिएट राष्ट्रको सूचीमा शीर्ष स्थानमा छ। यी पाँच राष्ट्रियमध्ये बलियो राष्ट्र दक्षिण अफ्रिका हो। हालसम्म टी ट्वेन्टी विश्वकपको सबै संस्करणमा सहभागी भएको दक्षिण अफ्रिका सन् 2009 र 2014 भएको विश्वकपमा सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। त्यसैले दक्षिण अफ्रिका समूह चरणमा 100% नतिजा निकाल्दै सुपर आठमा पुग्ने सम्भावना देखिन्छ। यता नेपालले भने पहिलो पटक दक्षिण अफ्रिकाको सामना गर्दैछ। टी ट्वेन्टी विश्वकपमा नेपालले बङ्गलादेशसँग दोस्रो पटक खेल्दैछ। सन् 2014 भएको टी ट्वेन्टी विश्वकपमा नेपाल बङ्गलादेशसँग 8 विकेटले पराजित भएको थियो। यद्यपि अहिले सुम्पाल कामी बाहेक सबै नयाँ अनुहार टोलीमा भएकाले बङ्गलादेशसँगको नेपालको खेल पहिलो हुनेछ। सोही समूहमा रहेको श्रीलङ्काको पछिल्लो समयको प्रदर्शन खासै राम्रो हुन सकेको छैन। विश्वकपको वार्मअप खेलमा नेदरल्यान्ड्सले श्रीलङ्कालाई 20 रनले पराजित गरेको थियो। यता श्रीलङ्कासँग पनि नेपाल पहिलो पटक भेट्दैछ। नेदरल्यान्ड्स नेपालको प्रतिस्पर्धी हो। यी दुई टोलीबीचको खेलमा मिश्रित नतिजा आउने गरेको छ। नेपालमा गत फेब्रुअरीमा भएको आइसिसी विश्वकप लिग दुईमा एक एक खेल जित्दा टी ट्वेन्टी सिरिजमा भने नेदरल्यान्ड्सले दुई र नेपालले एक खेल जितेका थिए। विश्वकपमा सन्दीपले पाएनन् मौका। बलात्कारको आरोपबाट सफाई पाएका सन्दीप लामिछानेको अमेरिकी दूतावासले दुईपटकसम्म भिसा दिन अस्वीकार गरेको छ। नेपालको राष्ट्रिय टोलीमा नाम नै समावेश नभएकाले अमेरिकाले भिसा अस्वीकार गरेको चर्चा एकातिर छ भने अर्कोतिर सन्दीप बलात्कारको मुद्दामा समातिँदा अमेरिकामा रहेको घटना, लामिछानेले सफाई पाएपछि गौशाला 26 मानव अधिकार आयोगमा बाँच्न पाउनुपर्छ भन्दै दिएको उजुरीले पनि अमेरिकाले भिसा नदिएको विश्लेषण हुने गरेको छ। यस्तै अन्तर्राष्ट्रिय नियममा एउटा प्रारम्भिक टोलीको नाम सुरुमै पठाउने प्रावधान भए पनि प्रतियोगिता हुनुभन्दा 48 घण्टा अगाडि मात्र खेलाडीको अन्तिम नामावली ड्राफ्ट हुन्छ, त्यसैलाई नै अन्तिम मानिन्छ। त्यसैले सन्दीपले सफाई पाइसकेपछि प्राथमिकतामा राखेर 15 सदस्यीय टोलीको अन्तिम ड्राफ्टमा उनलाई समावेश गरिनु पर्थ्यो। तर क्यानले नाम समावेश गर्नुको सट्टा भिजा दिएन भन्दै युवा तथा खेलकुद मन्त्रालयमा धाउने तर नाम चाहिँ टोलीमा सामेल नगरी हात्तीको खाने र देखाउने दाँत जस्तै चरित्र प्रस्तुत गरेको आरोप छ। तर सो आरोपको कटाक्ष गर्दै क्यानका अध्यक्ष चतुर बहादुर चन्दले सन्दीपले सफाई पाए लगतै आइसिसीसँग समन्वयन गरी उनलाई टोलीमा समावेश गराएको उल्लेख गरे। यस्तै टोलीमा समावेश भएका 15 खेलाडी मध्ये एकजना वैकल्पिक खेलाडीका रूपमा अमेरिका लगिएको र सन्दीपको भिजा लागेको खण्डमा ती खेलाडी वैकल्पिकै रूपमा रहने दावी गरे। खैर, सन्दीप विश्वकपमा समावेश नहुने भएपछि सन्दीपको कमी खड्किने चिन्ता नेपाली टोलीलाई छ। सन्दीपको अनुपस्थितिमा नेपाली टोलीले खेलेका त्रिकोणात्मक खेल, एसिया कप
2025 लागि छनौट खेल, वेस्ट इन्डिजसँगको खेल लगायतका रिजल्टले टोलीको फर्म केही बिग्रिएको अनुमान जानकारहरूको छ। यद्यपि ब्याटिङतर्फ कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी उत्कृष्ट फर्ममा हेरिएको छ। ललित राजवंशी, अविनाश बोहरा र कमल सिंह ऐरी बाहेक कुशल मल्ल, कुशल भोर्तेल, गुलशन झा, अनिल कुमार शाह, आसिफ शेख, सोमपाल कामी, करण केसी, प्रतिश जिसी, सन्दीप जोरालाई राम्रै ब्याटरको रूपमा हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ। अमेरिका र वेस्ट इन्डिजमा आइतबारबाट आइसिसी T20 विश्वकप सुरु हुँदैछ। नेपाली जुन 4 गते अर्थात् मङ्गलबार नेदरल्यान्डसँग प्रतियोगिता गर्दै विश्वकपको सुरुवात गर्दैछ। यस्तै समूह डीमा रहेको नेपालले नेदरल्यान्ड सहित श्रीलङ्का, दक्षिण अफ्रिका, बङ्गलादेशसँग सामना गर्नेछ। तर सन् 2014 दोस्रो पटक विश्वकपमा स्थान बनाएको नेपाली टोलीमा अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गर्दै आएका लेग स्पिनर सन्दीप लामिछानेले विश्वकप खेल्न नपाएपछि टोलीमा उनको कमी खड्किएको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, नेपाली खेलाडीको हौसला बढाउनका लागि सरकारको भूमिका कस्तो हुनु पर्ला, हेरौँ उनीहरूको भनाए उनीहरूकै शैलीमा। राज्यले त हेर्नु पर्ने हो, राज्यले हेर्दैन। पहिले भन्दा राज्यले कमजोरी भएपछि कसरी उनीहरूले प्रोत्साहन गर्दा गर्दैन, यो राज्यले केही नै गर्दैन, खेलाडीको लागि केही नै गरेको छैन अहिलेसम्म। तपाईँको महिना दिनमा 5,000-10,000 पैसा दिन्छ, खेलाडीले घर कसरी चलाउने, कसरी खाने, कसरी खेल्ने छैन, यो राज्यसँग कुनै पनि यो नै छैन। उसको लागि सेपरेटै नेपालले बजेट छुट्याउनु पर्छ, किनभने मतलब फेसिलिटी बिना त्यो केही गर्नको कसैले पनि कहीँ सर्भाइभ गर्न लागि त मतलब फेसिलिटीहरू चाहियो। त्यही पहिला उहाँहरूलाई त्यो बजेटहरू निस्काएर गराउनु पर्यो। खेलको खेल सुविधा प्रोभाइड राम्रो त्यो सुविधा छैन नेपालमा, मेन कुरा हो। र नेपालमा केही त्यो खेलकुदको मिनिस्टर छ नि, त्यो त्यसलाई पहिला मेन कुरा त्यो पैसाहरू, उसको खेलकुदको सामानहरू त्यहाँ यहाँ केही सामानहरू छैन, खेलकुद प्रेस्टि गर्ने यहाँ केही नयाँ स्टेडियम छ, स्टेडियमलाई बनाउनु पर्ने, यो सबैको लागि खेलकुद मिनिस्टरलाई यता ध्यान दिनुपर्ने, विकास गर्नुपर्ने। खेलाडीले बाहिर विश्वमा नेपाललाई चिनाउने, नेपालको इज्जत राख्ने काम खेलाडीको हो। खेलाडीलाई नेपाल सरकारले प्रोत्साहन गर्नुपर्छ, उनीहरूको भविष्यलाई पनि एउटा सुरक्षित हुने किसिमको बिमादेखि लिएर कुनै कामको केहीको रोजगारको केहीको ग्यारेन्टी त्यस्तो चाहिँ व्यवस्था गर्नुपर्छ। खेलकुद क्षेत्रमा भए पनि त्यस्तो अन्तर्राष्ट्रिय स्तरमा खेल्ने खेलाडीलाई चाहिँ सरकारले विशेष रूपमा चाहिँ उसको लागि चाहिँ एउटा व्यवस्था गरिदियो भने राम्रो हुन्थ्यो क्या। खेलाडीहरूको स्यालेरीहरू राम्रोसँग बढाइदिने, अनि ट्रेनिङहरू राम्रोसँग दिने, त्यस्तो गऱ्यो भने चाहिँ पक्कै हौसला बढ्छ। जस्तै हाम्रो सन्दीप लामिछाने जान पाएन, त्यसपछि अलिक दुःख लागिरह, ऊ जानु पाएको भए अझ राम्रो गर्थ्यो कि भन्ने हाम्रो आशा थियो, ऊ जान पाएन, त्यस्तै हो। त्यसको लागि चाहिँ सरकारले राम्रोसँग भूमिका खेलेको भए जान्थ्यो कि भन्ने हामीलाई आशा थियो, त्यस जान पाएन, दुःख लागिरहेछ हल्का। जिल्लाकै सर्वाधिक पुरस्कार राशि भएको मेयर कप सप्तरिपीर मेयर लिग T20 क्रिकेट प्रतियोगिता शुक्रबारदेखि राजविराजमा सुरु भएको छ। उक्त प्रतियोगिताको 6 संस्करण स्थानीय पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालय खेल मैदानमा सुरु भएको छ। प्रतियोगिताको राजविराज नगरपालिकाका कार्यवाहक मेयर इशरत परवेनीले ब्याटिङ, कञ्चन रूप नगरपालिकाका मेयर ललन प्रसाद गुप्ताले बलिङ तथा तिरहुत गाउँपालिकाका अध्यक्ष विजय यादवले विकेट किपिङ गर्दै उद्घाटन गरेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा छिन्नमस्ता लायन्सले कञ्चन रूप राइनोसलाई 22 रनले पराजित गर्दै विजय सुरुवात गरेको छ। टस हारेर ब्याटिङ गर्ने अवसर पाएको छिन्नमस्ता लायन्सले निर्धारित 20 ओभरको खेलमा 9 विकेट गुमाउँदै 188 रन जोडेको थियो, जसमा सुमित नेवारी सर्वाधिक 42, भीम सार्की 23, राज वर्मा 26 र विशाल पटेलले 19 रनको योगदान दिए। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। वर्तमान सत्ता समीकरणमा कुनै समस्या नरहेको प्रधानमन्त्री दाहालको भनाई, आफ्नै सम्हालमा माधव नेपाल बुढा नीलकण्ठमा पुगेको दावी। सरकारद्वारा यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू घर बाहिर लैजान
नैश्वेत सन्दीप लामी छाने र भिसा दिने वा नदिने अधिकार नितान्त दूतावास भएको सरकार भनाए। सर्लाहीका अधिकांश नदीहरूमा अवैध नदी दोहन जारी, सरकारवाला निकाय मौन, प्राकृतिक विपत्ति निम्तिने खतरा। इरान समर्थित विद्रोहीलाई तह लगाउन यमनमा अमेरिका र बेलायतको संयुक्त हवाई आक्रमण, आक्रमणमा परि 14 जनाको मृत्यु, 30 जना घाइते। र अमेरिका र वेस्ट इन्डिजमा शनिबारदेखि आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता सुरु हुँदै नेपालले नेदरल्यान्डसँग जुन 4 अमेरिकामा खेल्दै। हौस् त सगरमाथ समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथ टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।